रेन्बो ट्राउट माछाको प्रजनन समय स्थानीय आवाहावा र पानीको तापक्रम अनुसार ठाउँ ठाउँमा फरक फरक हुन्छ। नेपालमा यसको प्रजनन समय कार्तिकको अन्तिम हप्तादेखि फागुनको पहिलो हप्तासम्म झन्डै 5 महिनासम्म हुने गर्छ। प्रजननको लागि परिपक्व पोथी माछाबाट अन्डा 2 किसिमले सङ्कलन गर्न सकिन्छ। हातले निचेर वा हावाको चाप लगाएर पहिलो तरिका प्रजननको लागि प्रयोग गरिने पोथी माउ माछाको ढाडलाई माथि फर्काएर छातीमा बुढी औँला र कान्छी औँला बाहेक अरू 3 औँलाले एकैसाथ बिस्तारै थिच्यो भने धेरै जसो अन्डा सर्र निस्कन्छ। बाँकी भएको अन्डा माछाको बिचमा बुढी औँला र माइली औँलाले बिस्तारै निचेर निकाल्न सकिन्छ। धेरै जोड लगाएर सबै अन्डा निकाल्न खोज्यो भने माउ नै मर्न सक्छ। प्रत्येक पोथीबाट सङ्कलित अन्डा छुट्टा छुट्टै सफा सुकेको प्लास्टिक बाटामा जम्मा गरिन्छ। सरदर 1 केजी माउले कति अन्डा उत्पादन गरेको छ त्यसको लेखाजोखा गर्न प्रत्येक भाँडाको ओजन र अन्डाको साइज एवं तौल नाप्न सकिन्छ। दोस्रो तरिका, हावाको चाप लगाएर अन्डा सङ्कलन गर्न पोथी माउ माछाको सानो प्लास्टिक पाइपले कम्प्रेसरसँग जोडिएको र निर्मलीकरण गरिएको सियोको ठिक अगाडि झन्डै 1/2 इन्च घुसारिन्छ। माउ माछा परिपक्व भएको खण्डमा अन्डा सर्र बाहिर निस्कन्छ। अन्डा निक्लिसकेपछि माउको शरीरभित्र रहेको हावा बिस्तारै हातले मसाज गरेर निकाल्नुपर्छ। कमसेकम 8-10 वटा माछा निचोरिसकेपछि भाले माछाबाट वीर्य सङ्कलन गर्नुपर्छ। सुकेको नरम कपडाले राम्ररी पुछेको भालेलाई छातीदेखि मुनतिर बिस्तारै निचोरेर वीर्य जम्मा पार्न सकिन्छ। प्रजननको लागि भाले अथवा पोथी माछालाई निचोर्न 1 दिन अगाडिदेखि दाना खुवाउन बन्द गर्नुपर्छ। अन्यथा निचोर्ने बेलामा बिस्ता निस्केर अन्डा वीर्यलाई फोहोर पार्न सक्छ। गर्भाधानको लागि प्रयोग गरी वीर्य र अन्डालाई सिधा घामको सम्पर्कमा ल्याउनु हुँदैन। हरेक वीर्यमा शुक्रकीट सक्रिय भए नभएको सूक्ष्म दर्शक यन्त्रले हेर्न सकिन्छ। शुक्रकीट सक्रिय भए 1 थोपा पानीको सम्पर्कमा आउने बित्तिकै व्यापक तवरले चलमलाउन थाल्दछन्। परीक्षण गरेर राम्रो ठहरिएको वीर्य अर्को भाले माछाको वीर्यसँग मिसाउन पनि सकिन्छ। साधारणतया कुनै निश्चित उमेरको पोथी माछाबाट सङ्कलित अन्डा सोही उमेरको भालेको वीर्यसँग सम्मिश्रित गरी गर्भधान गराइन्छ। माउ माछालाई प्रजनन कार्यमा संलग्न गराउनु पूर्व लठ्याउने प्रचलन पनि रहेको छ। प्रयोग भइसकेको भाले माछा आवश्यकता अनुसार 2-3 दिनपछि पुनः प्रयोग गर्न सकिन्छ। राम्रो भाले माछाले 20-25 ml वीर्य दिन्छ। 1 ml वीर्यले 10,000 अन्डालाई गर्भाधान गराउन सक्छ। अन्डा माथि चारैतिर वीर्य छरेर चराको फ्वाकले सुस्तरी चलाएर गर्भाधान गराइन्छ। वीर्य धेरै भएमा अन्डामा रहेको शुक्रकीट प्रवेश गर्ने छिद्र बन्द भएर उल्टो गर्भाधान नहुन सक्छ। गर्भाधान कार्य पुरा गराउन वीर्य मिसाइएको अन्डा करिब 5 मिनट जति त्यसै छोड्नु पर्छ। त्यसपछि बिस्तारै पानीसँग मिसाएर अन्डालाई प्वाकले राम्ररी चलाएर अन्डालाई थिग्राउनु पर्दछ। अन्डा थिग्रेपछि बाटालाई कोल्टे पारेर फोहोर पानीमा बिस्तारै फाल्ने र अर्को सफा पानीले फेरि पखाल्नु पर्दछ। पखालिएको पानी सफा नभएसम्म यो क्रम जारी राख्नुपर्छ। अन्डाले पानी सोसेर क्रमशः फुलेर आउँछ र 10 मिनटभित्र अन्डा सारो हुन थाल्दछ। यसरी तयार पारिएको अन्डा कोरल्नको लागि 48 घन्टाभित्र लामो दूरीमा ढुवानी गर्न सकिन्छ। रेन्बो ट्राउट माछाको गर्भाधान प्रक्रिया 2 किसिमले गर्न सकिन्छ। सुरुको गर्भाधान प्रक्रियामा शुक्रकीट 30 सेकेन्डभन्दा बढी बाँच्ने भएकाले यो विधि राम्रो मानिन्छ। ट्राउटको अन्डा गरौँ हुनाको कारण पानीमा उत्रदैन। गर्भाधित अन्डा कोरल्नको लागि बेग्लै बेग्लै मसिनो जाली लगाएको ट्रेमा चारैतिर चराको प्वाकले फिजाएर राखिन्छ। एउटा ट्रेमा 2500-3000 अन्डा अटाउँछ। अन्डा राखिएको ट्रेलाई एक अर्को माथि खापेर एक टिनमा राखिन्छ। अन्डा कोरल्न हरसम्भव सफा पानी
आपूर्ति गर्नुपर्ने भएकाले 18 को पहिलो खण्ड जहाँ पानी सिधा खस्छ र उक्त खण्डमा अन्डा कोरलले ट्रे नराखी खाली छोड्नु राम्रो हुन्छ। अन्डा कोरलले 18 को पहिलो खण्ड खाली छोड्नुको उद्देश्य पानीसँग मिसिएर आउने फोहोर थिग्रिएर अन्य खण्डको ट्रेमा सफा पानी आपूर्ति गर्नु हो। 18 को भित्ता र ट्रे बीचको खाली भागमा स्पोज राम्ररी कोच्नुपर्छ। रेनबो ट्राउट माछाको अन्डा कोरल्नको लागि पानीको तापक्रम 11 डिग्री सेल्सियस सबैभन्दा राम्रो मानिन्छ। पानीको तापक्रम 13 डिग्री सेल्सियस भन्दा माथि रहेमा धेरैजसो अन्डा बिग्रन्छ र उत्पादित भुराहरू पनि अपाङ्ग हुन सक्दछन्। पानीको तापक्रम 10 देखि 11 डिग्री सेल्सियस भन्दा कम भएमा अन्डा कोरल्ने अवधि 50 दिनभन्दा बढी हुन सक्दछ। गर्भाधित अन्डा कोरल्नका लागि कमसेकम 7 PPA अक्सिजनयुक्त पानीको भाव 1 लिटर हुनुपर्दछ। कोरालिएको सबै अन्डा राम्रो हुँदैन। भाले नलागेको अन्डा करिब 2 घन्टाभित्र सेतो भएर आउँछ। केही भाले लागेको अन्डा पनि विकासको क्रममा पूर्ण विकास हुनु पूर्व नै मर्न सक्छ। अन्डा कोरालेको 12-13 दिनपछि त्यसमा कालो टिका जस्तो दाग देखिन्छ। यसरी रेनबो ट्राउट माछाको सफल प्रजनन गरी व्यावसायिक रूपमा भुरा उत्पादन गर्न सकिन्छ। माछा यो वर्ष बिडियो भने 2 वर्षमा बल्ल माछा म्याच्योर हुन्छ अन्डा दिनलाई। अन्डा दिनलाई बल्ल म्याच्योर भएपछि हामीले के गर्थ्यौँ, भदौदेखि असोज महिनामा भालेपोथी छुट्याउने। पहिला एकै ठाउँमा राखेको हुन्छु माछा, अनि रेसोजबाट भालेपोथी छुट्याएर 2 पोखरीमा पोथी एउटामा भाले एउटामा राख्ने गर्छु। अनि जब माछा 17-18 महिनाको भइहाल्छ त्यसबाट हामी फोलिक एसिड र कड लिभर मिसाएर दाना माछाले दिन्छु। त्यसले के गर्छ कि माछालाई डाइजेस्ट गर्नलाई पनि सजिलो हुन्छ। अन्डाको कलर जुन छ नि, अन्डा कलर पनि राम्रो हुन्छ, अनि उसको बच्चा उत्पादन हुने बेलामा मद्दत गर्छ। अनि कार्तिकको अन्तिममा नोभेम्बरको पहिलो हप्ताबाट टट माछाको नेपालमा प्रजनन गर्न हामी सुरु गरेका छौँ। त्रिशुलीमा हरेक वर्ष भइरहेछ ब्रिडिङ, 2-4 दिन अगाडि पछाडि हुन्छ। अनि यसपालि पनि हामी ब्रिडिङ गरे। अब माछा ब्रिडिङ प्रजनन गर्नुहरूलाई खाट छ, फोम राखेको खाटमा त्यो माछालाई राखियो एकछिन, ताकि माछा चल्न नपाओस्। एकछिन शिथिल हुन दिएपछि ब्यालेन्समा यसलाई तौल्ने, कति किलोग्राम भयो, यसको साइज के छ सेन्टिमिटरले नापेर, अनि बल्ल अन्डा निचोर्ने। अन्डा निचोर्दाखेरि जुन अन्डा माछालाई अन्डा निचोर्ने एउटा बाकस छ, त्यो बाकसभित्र माछा राख्यो, देब्रे हातमा उनीको पन्जा लगाउने, अनि बिस्तारै पेटलाई थिच्ने बित्तिकै अन्डा भुर्र आउँछ। बाटामा कलेक्सन गरेँ, अन्डा कलेक्सन गरेपछि त्यो अन्डा कति किलोग्राम हो, कति ग्राम हो, त्यसलाई फेरि तोल्नुपर्छ। तोलेर राखेपछि अन्डाको पाट सक्यो। त्योभन्दा अगाडि हामीले नुन पानी सिलाइन वाटर यहीँ तुरन्तै बनाइहाल्ने हो। 1 लिटर नुनमा 1 लिटर पानीमा 9 ग्राम नुन, 5 लिटरको बनाए हामी, 5 लिटर पानीमा 45 ग्राम नुन दिएर नुन पानीको सेलाइन वाटर बनाएँ। अनि मा निचोरेको अन्डामा 2 जना मिलेर भाले निचोर्ने, एउटा भाले हुनसक्छ उसको मिल्ट काम गरेने, बिर्ज काम गरेन, अर्कोले काम गर्छ भने तुरन्तै सँगसँगै बाटामा भाले निचोर्ने। भाले निचोरिसकेपछि नुन पानी अघि बनाएको नुन पानी त्यसमा मिसाइयो, अन्डा र भाले मिसाएको बाटामा कम्तीमा 2 मिनट राख्नुपर्छ त्यसलाई। अन्डामा मिल्ट पर्ने बित्तिकै लिनुपर्ने, उसले प्रिजर्भ गर्नुपर्ने अन्डाले लिइहाल्यो, त्यही पनि 2 मिनट हामीले नुन पानी मिसाएपछि राख्यौँ। त्यसपछि आएर त्यही ह्याचरीमा, जुन ह्याचरीमा हामी इन्क्युबेसन गर्छौँ अन्डालाई, त्यही पानीले 3 चोटि अन्डाले पखाल्यो। मिल्टमा भएको जुन चाहिँ धमिलोपना हुन्छ, उसको फोहोरहरू हुन्छ, अन्डामा पनि फोहोरहरू आएको होला, त्यो जम्मै पखालेर जान्छ। पखालिसकेपछि त्यसलाई इन्क्युबेसन गर्ने, इन्क्युबेसन गरिसकेपछि
अब टट को के टेम्परेचर में भर पर्च 8 देखि 12 डिग्री माछा प्रजनन गर्नले हुन्छ भने 12 देखि 18 डिग्रीसम्म माछा खाने माछा उत्पादन गर्नले हुन्छ। यो सकेसम्म हरेक ठाउँमा त्यो मिल्दैन, कुनै कुनै ठाउँमा मात्र मिल्छ ब्रिडिङ पनि र उत्पादन पनि। त्रिशुलीमा 8 देखि लिएर 18 डिग्रीसम्म मैक्सिमम 20 डिग्रीसम्म जान्छ, उत्पादन पनि हुन्छ यहाँ प्रजनन गर्नलाई पनि हुन्छ। हामीले यहीँबाट बच्चा उत्पादन गर्दै गरेको 2 हप्ता भइसकेपछि एकचोटि सर इन्क्युबेसन ट्याङ्कबाट अन्डा खोलेर हेर्ने, अन्डा कस्तो छ के छ, 2-4% बिग्रिएछ भने त्यसलाई नटिप्ने, त्यतिकै उसलाई राखिदिने। धेरै बिग्रिएछ भने सेतो अन्डा फालेर हटाइदिने, राम्रो अन्डा फेरि बाँधेर त्यो राखिदिने। टेम्परेचर 8 देखि लिएर 10 डिग्रीको टेम्परेचरको बिचमा भयो भने, सुटेबल टेम्परेचर भयो भने 28 डिग्रीमा 28 दिनमा यो ह्याच हुन्छ। तपाईँको 13-14 त्रिशुलीमा पनि अरू अरू ठाउँमा पनि नेपालमा प्रजनन गर्दाखेरि नोभेम्बरमा त्यतिखेर 13-14 टेम्परेचर हुन्छ। 13-14 टेम्परेचरमा अलिकति 28 दिनभन्दा 20-22 दिनमै त्यो आई स्टेजको आँखा बन्छ। आई स्टेजको आँखा बनेपछि अनि ह्याच हुन्छ। त्यो बिचमा 2 पटक हामीले चेक गरिसक्यो। अब आई स्टेज नेपालमा धेरै टाढा टाढाको किसानहरू हुन्छन्, भुरा माछा ढुवानी गर्नलाई अलिक गाह्रो हुन्छ, त्यो कारणले हामीले के गर्छौँ कि आई स्टेज भएको अन्डालाई नै किसानलाई, टाढा भएको किसानलाई दिन्छु, कुलरमा प्रिजर्भ गरेर राखिदिन्छु अन्डा, ताकि 72 घन्टासम्म उसको ह्याचेरीमा पुगुन्जेलसम्म केही हुँदैन, गएर उसले अन्डा आफ्नो ह्याचेरीमा इन्क्युबेसन गर्छ। यहाँ अब ह्याच भइसकेपछि जुन किसानलाई दिनु छ यहीँ राख्नु छ भने त्यो माछालाई इन्क्युबेसनमा ट्याङ्कमा हेरेपछि ह्याच 28 दिनपछि ह्याच भइसकेपछि त्यो ह्याचलिङ बन्छ। यसको भुँडी चाहिँ अलिक ठुलो हुन्छ, यसलाई योग सेल्क भन्छ, अनि त्यो कारणले त्यो माछा हिँड्न सक्दैन। 7 देखि 10 दिनसम्म योग सेल्क घट्ने बित्तिकै, उसको भुँडी अलिक पातलो हुने बित्तिकै, योग सेल्क घट्ने बित्तिकै अनि माछा पौडी खेल्न थाल्छ ट्रेम। अनि पौडी खेल्दाखेरि हामीले ह्याचिङ टपमा सानो केज एउटा पिजरा बनाएर त्यसमा त्यो माछालाई त्यहाँ राख्ने हो। त्यहाँ राखिसकेपछि करिब 1 हप्ता जति त्यहाँ राख्ने, तपाईँको झन्डै 35 दिन भयो, 35 देखि 40 दिन भयो भने बल्ल यो माछा दाना खानलाई कोसिस गर्छ।